यस कार्यक्रमका प्रायोजक अम्बे स्टिल्स जे भन्छ दिगो भन्छ। नमस्कार, हार्दिक स्वागत अनि अभिवादन कार्यक्रम वाह क्या राम्रोमा। म धीरेन्द्र प्रेमर्सी। आज हामी चारजना गजलकारहरूका साथ उपस्थित भएका छौँ। यो साहित्यको प्रस्तुति र तत्सम्बन्धी विचार विमर्शको झन्डै पौने घण्टाको बसाइमा आज हामीसँग हुनुहुन्छ चारजना युवा कविहरू, गजलकारहरू। सुशीला श्रेष्ठ, नमस्कार। त्यसै गरी अर्का कवि गजलकार गणेश बाबु अधिकारी बाबु। नमस्कार। त्यसै गरी अर्का गजलकार हुनुहुन्छ रमेश नेउपाने राधाकृष्ण। नमस्कार। र अर्का गजलकार कवि काफ्ले। हामी अन्यान्य प्रसङ्ग पनि अगाडि बढाउनेछौँ, गजल सम्बन्धी कुराकानी पनि, उहाँहरूको सृजना यात्राका प्रसङ्गहरू पनि। तर अहिले त जुन कुराका लागि उपस्थित भएका छौँ, सृजना वाचनका लागि, गजल प्रस्तुतिका लागि, त सुशीलाजीबाटै सुरु गरौँ न। नमस्ते, म चाहिँ सुशीला श्रेष्ठ, दोलखा जिरीबाट बसाइ, काठमाडौँ, बालाजु। कस्तो सुन्दर ठाउँबाट आउनुभएको रहेछ जिरी। यस्तै हो प्रेमको तरिका, प्रेम गर्यो सकियो। यस्तै हो प्रेमको तरिका, प्रेम गर्यो सकियो। यस्तै हो प्रेमको तरिका, प्रेम गर्यो सकियो। एक दिलबाट अर्को दिलमा सर्यो सकियो। यस्तै हो प्रेमको तरिका, प्रेम गर्यो सकियो। एक दिलबाट अर्को दिलमा सर्यो सकियो। नसकिने भनेका त याद र अतीतहरू हुन्। नसकिने भनेका त याद र अतीतहरू हुन्। हेर्नुहोस्, गाग्रीको पानी लोटामा भर्यो सकियो। हेर्नुहोस्, गाग्रीको पानी लोटामा भर्यो सकियो। यस्तै हो प्रेमको तरिका, प्रेम गर्यो सकियो। एक दिलबाट अर्को दिलमा सर्यो सकियो। निम्नै लागेको दियो देख्नु भएको छ तपाईँले। निम्नै लागेको दियो देख्नु भएको छ तपाईँले। यस्तै हो प्रेमको तरिका, प्रेम गर्यो सकियो। एक दिलबाट अर्को दिलमा सर्यो सकियो। निम्नै लागेको दियो देख्नु भएको छ तपाईँले। आफ्नै अस्थिपञ्जरबाट आँसु झर्यो सकियो। आफ्नै अस्थिपञ्जरबाट आँसु झर्यो सकियो। हेर्नुहोस्, गाग्रीको पानी लोटामा भर्यो सकियो। एक दिलबाट अर्को दिलमा सर्यो सकियो। बाघ बगेनीको अड्डामा पुगेको घमण्ड गर्दैछ। बाघ बगेनीको अड्डामा पुगेको घमण्ड गर्दैछ। बाघ बगेनीको अड्डामा पुगेको घमण्ड गर्दैछ। बुझ्नुहोस्, माछा माझीकै जालमा पर्यो सकियो। यस्तै हो प्रेमको तरिका, प्रेम गर्यो सकियो। बाघ बगेनीको अड्डामा पुगेको घमण्ड गर्दैछ। बाघ बगेनीको अड्डामा पुगेको घमण्ड गर्दैछ। बुझ्नुहोस्, माछा माझीकै जालमा पर्यो सकियो। बुझ्नुहोस्, माछा माझीकै जालमा पर्यो सकियो। यस्तै हो प्रेमको तरिका, प्रेम गर्यो सकियो। एक दिलबाट अर्को दिलमा सर्यो सकियो। तिमी फर्किए पनि मेरो मन नफर्किन सक्छ। तिमी फर्किए पनि मेरो मन नफर्किन सक्छ। तिमी फर्किए पनि मेरो मन नफर्किन सक्छ। लट्ठीको आयु यात्रीले खोला तर्यो सकियो। तिमी फर्किए पनि मेरो मन नफर्किन सक्छ। लट्ठीको आयु यात्रीले खोला तर्यो सकियो। यस्तै हो प्रेमको तरिका, प्रेम गर्यो सकियो। एक दिलबाट अर्को दिलमा सर्यो सकियो। एकदमै यथार्थपरक, खोला तर्यो सकियो। तर अलिकति प्रेमको सन्दर्भमा प्रेम गर्यो प्रसङ्ग सकियो भन्ने त हुनसक्छ। प्रेम त झन्झन झाँगिने भन्छन्, जति बाँड्यो त्यति चाहिँ नि फैलिने भन्छन्, होइन?
यसले त सीमित पार्यो किनकि गाग्रीको पानी लोटामा सर्यो सकियो होइन प्रेम पनि गर्यो सकियो भन्ने जस्तो आइरहेछ अलिकति सोच्नुपर्ने हो है गजलकारज्यूहरूले हस् अब बाबुजी गणेश बाबु अधिकारी नमस्कार म गणेश बाबु अधिकारी बाबु यहाँकै अक्षरको साथी गोर्खाबाट आज यहाँ उपस्थित भएको छु गजललाई नै अगाडि बढाएछ हजुर मेरा शब्दहरू शेरको रूपमा हजुर सामु पेश गर्दैछु कागजको फूल हो कागजको फूल हो सुगन्ध छैन सजाउन हतार नगर्नुहोस् कागजको फूल हो सुगन्ध छैन सजाउन हतार नगर्नुहोस् देखेर नि नदेखे झैँ गरेको हुँ देखाउन हतार नगर्नुहोस् राम्रो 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 कागजको फूल हो सुगन्ध छैन सजाउन हतार नगर्नुहोस् देखेर नि नदेखे झैँ गरेको हुँ देखाउन हतार नगर्नुहोस् टेक्ने ठाउँ भासिए पनि समाउने हाँगो बाँकी नै छ टेक्ने ठाउँ भासिए पनि समाउने हाँगो बाँकी नै छ फर्किन सक्छु उत्सव मनाउन हतार नगर्नुहोस् राम्रो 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 उत्सव मनाउन हतार नगर्नुहोस् कमलले ढाकिएको मेरो संसार कमलले ढाकिएको मेरो संसार सुन्दर देख्नुभयो कि कमलले ढाकिएको मेरो संसार सुन्दर देख्नुभयो कि कमलले ढाकिएको मेरो संसार सुन्दर देख्नुभयो कि म हिलोमा छु तपाईँ आउन हतार नगर्नुहोस् हिलोमा छु तपाईँ आउन हतार नगर्नुहोस् आगोको हैकम सधैँ रहँदैन कगाई आगोको हैकम सधैँ रहँदैन केही छिनभरको हो आगोको हैकम सधैँ रहँदैन केही छिनभरको हो आरनबाट निस्किएको फलाम समाउन हतार नगर्नुहोस् आरनबाट निस्किएको फलाम समाउन हतार नगर्नुहोस् मैले बनाएको बाँसुरी हो रुन मजाले जानेको छ मैले बनाएको बाँसुरी हो रुन मजाले जानेको छ मैले बनाएको बाँसुरी हो रुन मजाले जानेको छ मिठो नलाग्ला धुन बजाउन हतार नगर्नुहोस् मिठो नलाग्ला धुन बजाउन हतार नगर्नुहोस् सम्बन्ध कापी र कलम जस्तो होस् भाइ सम्बन्ध कापी र कलम जस्तो नहोस् सम्बन्ध कापी र कलम जस्तो नहोस् एकले अर्को सिद्ध्याउने सम्बन्ध कापी र कलम जस्तो नहोस् एकले अर्को सिद्ध्याउने सम्बन्ध कापी र कलम जस्तो नहोस् एकले अर्को सिद्ध्याउने दिलमा लेखेपछि नाम मेटिँदैन मेटाउन हतार नगर्नुहोस् दिलमा लेखेपछि नाम मेटिँदैन लेखाउन हतार नगर्नुहोस् कागजको फूल हो सुगन्ध छैन सजाउन हतार नगर्नुहोस् हजुर सजाउन हतार नगर्नुहोस् कापी र कलमको सम्बन्ध त अद्भुत लाग्यो वास्तवमा कापी एक अर्कालाई आवाद गरेर एक अर्कालाई सिद्ध्याउने है कापी र कलम जस्तो नहोस् सम्बन्ध एकले अर्को सिद्ध्याउने गजब गजब हस् अब कवि काफ्लेजीको गजल सुनौ हजुर नमस्कार म कवि काफ्ले दोलखादेखि हुन्छ म गजल नै सुरु गरेँ हजुर छोराले सोध्यो किन यी चराका थर हुँदैनन् छोराले सोध्यो किन यी चराका थर हुँदैनन् हामी मान्छे हौँ बाबु हरेक प्रश्नका उत्तर हुँदैनन् छोराले सोध्यो किन यी चराका थर हुँदैनन् कुवाको भ्यागुतोले संसार देख्दैन भने जस्तै कुवाको भ्यागुतोले संसार देख्दैन भने जस्तै शासकले बुझ्दैनन् सबै रैतीका घर हुँदैनन् हामी मान्छे हौँ हरेक प्रश्नका उत्तर हुँदैनन् महोदय कसरी विश्वास गरौँ चिल्ला वचनको महोदय कसरी विश्वास गरौँ चिल्ला वचनको थाहा छ सबै टल्किनेहरू सिंहमर्मर हुँदैनन् हामी मान्छे हौँ हरेक प्रश्नका उत्तर हुँदैनन् किन जबरजस्ती गर्नुहुन्छ सेवा इच्छाले गर्ने हो सेवा इच्छाले गर्ने हो किन जबरजस्ती गर्नुहुन्छ किन जबरजस्ती गर्नुहुन्छ सेवा इच्छाले गर्ने हो साहेब मान्छे सेवक बन्लान् तर नोकर बन्दैनन् हामी मान्छे हौँ हरेक प्रश्नका
उत्तर हुँदैनन्। उसले तपाईँको टाउकामा टेक्न सक्छ बेसरी टेक्न सक्छ तपाईँको टाउकामा। उसले तपाईँको टाउकामा टेक्न सक्छ बेसरी माथि फाल्नुभयो तपाईँका मात्र अवसर हुँदैनन्। छोराले सोध्यो किन यी चराका थर हुँदैनन्? हामी मान्छे हौँ हरेक प्रश्नका उत्तर हुँदैनन्। धन्यवाद। हरेक प्रश्नका उत्तर हुँदैनन् र कारण के भने हामी मानिस। गजब। हस्, यो हामी पहिलो चरणको अन्तिम गजलमा जाँदैछौँ र राधाकृष्णजी, रमेश नेउपाने राधाकृष्ण। हजुर नमस्कार, म रमेश नेउपाने राधाकृष्ण दोलखाबाटै। धेरै साथीहरूले राधाकृष्ण भन्ने बित्तिकै अलि प्रेमिल हिसाबले सोच्नुहुन्छ, किन राधाकृष्ण पनि भन्नुहुन्छ, थोरै म अर्थै पनि हाल्नु। मेरो यो चाहिँ मलाई पनि लाग्यो रमेश नेउपाने आफैमा यति भएपछि फेरि राधाकृष्ण नाम प्रकृतिकै सहजै अब जसरी सोचिन्छ प्रेमिल हिसाबले त्यो चाहिँ होइन। मेरो चाहिँ मम्मीको नाम राधा देवी नेउपाने, बुबाको नाम कृष्ण प्रसाद नेउपाने भएका कारणले मैले राधाकृष्ण भनेर मातापिता हो कि। हजुर, म यो सुवर्ण अवसरको निम्ति हार्दिक आभार प्रकट गर्छु र गजलतर्फै लाग्छु। एउटा गजल सुनाउँछु। हिउँद आउँदैन यहाँ बर्खायाम आउँदैन, हिउँद आउँदैन यहाँ बर्खायाम आउँदैन, म छाउगोठ हुँ म भित्र घाम आउँदैन। मिठो। हिउँद आउँदैन यहाँ बर्खायाम आउँदैन, म छाउगोठ हुँ म भित्र घाम आउँदैन। तिम्रो जिन्दगीलाई म कसरी जिन्दगी भनौँ? तिम्रो जिन्दगीलाई म कसरी जिन्दगी भनौँ? तिम्रो जिन्दगीलाई म कसरी जिन्दगी भनौँ? जो अरू कसैको जिन्दगीमा काम आउँदैन। तिम्रो जिन्दगीलाई म कसरी जिन्दगी भनौँ? जो अरू कसैको जिन्दगीमा काम आउँदैन। नबिराउनु नडराउनु बुबाले भन्नुहुन्थ्यो। नबिराउनु नडराउनु बुबाले भन्नुहुन्थ्यो। नबिराउनु नडराउनु बुबाले भन्नुहुन्थ्यो। आफै खोज्दै तिमीलाई बदनाम आउँदैन। कस्तो राम्रो। आफै खोज्दै तिमीलाई बदनाम आउँदैन। ए राज्यको लुट्नेहरू केही त शरम गर्नुहोस्। ए राज्यको लुट्नेहरू केही त शरम गर्नुहोस्। ए राज्यको लुट्नेहरू केही त शरम गर्नुहोस्। भकारीमा मुसा पनि खुलेआम आउँदैन। भकारीमा मुसा पनि खुलेआम आउँदैन। भाला रोप्नु र शब्दले रेट्नु दुखाइ उस्तै हो। अन्तिम शेरमा छु। हिउँद आउँदैन यहाँ बर्खायाम आउँदैन, म छाउगोठ हुँ म भित्र घाम आउँदैन। भाला रोप्नु र शब्दले रेट्नु दुखाइ उस्तै हो बाबुदाई। भाला रोप्नु र वचनले रेट्नु दुखाइ उस्तै हो। फरक यति हो वचनमा निलडाम आउँदैन। भाला रोप्नु र शब्दले रेट्नु दुखाइ उस्तै हो। फरक यति हो वचनमा निलडाम आउँदैन। हिउँद आउँदैन यहाँ बर्खायाम आउँदैन, म छाउगोठ हुँ म भित्र घाम आउँदैन। दोलखातिर त यो समस्या छैन क्यार। छाउगोठको जुन विकराल सुदूरपश्चिममा छ होइन, जुन सबैतिर व्यापक भएको छ होइन, त्यता पनि अब त घट्दै गएको छ। छाउगोठहरू भत्किन थालेका छन्। प्रत्यक्ष देख्ने अवसर पनि पाएको छैन। सम्भवतः म पुगेको पनि छैन त्यो साइडतिर। यही सञ्चार माध्यमकै मार्फत जसरी त्यसकै अनुभूति हो, यो अनुभव हो। मैले चाहिँ नि नजिकबाट त्यो हेरेको छु, महसुस गरेको छु त्यो दुःख। कतै कतै कुरा गरेको पनि छु। हाम्रै समाजमा, हाम्रै देशभित्र यस्ता अनेकौँ समाजहरू छन् जहाँको उदाहरण दिने हो भने त्यहाँको विकृतिलाई त्यसले काट्न सक्छ। हामीले कतै न कतै हाम्रा सञ्चार माध्यमहरूले वा यसै गरी लेख्नेहरूले, यद्यपि लेख्ने त सबैतिरको हुन्छन्, यी कुराहरू उठाइदिनु भने त्यो प्रसङ्गले चाहिँ त्यसलाई काट्न सायद सजिलो हुन्छ। जस्तो एउटा म तपाईँलाई के भनौँ भने विज्ञापनहरू गरिन्छन् सचेतना जगाउने खाले। एउटा मलाई अचम्म लाग्यो, विभिन्न देवीका मूर्तिहरू बनाएर, तस्बिरहरू बनाएर, लक्ष्मी सरस्वती दुर्गा उनीहरूलाई बनाएर, होइन म त महिनावारीको बेलामा पनि मन्दिरमै बस्छु भनेर, यो त तपाईँले अन्धविश्वासको माध्यमबाट झनै अन्धविश्वास फैलाएको होइन भन्नुहोस् त। जुन चाहिँ नै एउटा यो छ, जबकि हाम्रै देशमा कतिपय जनजातीय समुदायमा यसलाई चाहिँ कुनै म्याटर नै मानिन्न।
महिनावारीलाई। इभन तपाईँलाई मधेसी समुदायमा भनिन्छ धेरै चाहिँ त्यहाँ पिछडापन छ होइन, अलिकति अशिक्षा छ, अज्ञानता छ, तर मधेसी समुदायमा यस्तो छैन भने ती कुराहरू हेर्नु देखाइदिए भइगयो नि त। त्यहाँ यस्तो छ है हाम्रै देशमा, तिनीहरूलाई त केही बिग्रिया छैन होइन, जनजातिहरूमा त कुनै खराबी आएको छैन भनेपछि यहीँ चाहिँ नि कुन देउताले आएर चाहिँ बर्बाद पार्छन् भन्ने त्यो दिन सकिन्छ। र मलाई लाग्छ हामी सर्जकहरूले यस्ता यस्ता पक्षहरू पनि, सकारात्मक कुराहरू पनि खोजेर त्यो नकारात्मकताको मुखमा चाहिँ ड्याममा हान्ने गरी चाहिँ गर्न सक्यौँ भने बडो महत्त्वपूर्ण हुन सक्दछ। हस्, यो मैले नै सुनाएँ, तपाईँलाई के लाग्छ बाबुजी? एकदमै हजुरले अनेकौँ प्रसङ्ग छन् देशमा। हामी एउटा अभियानको रूपमा पनि अगाडि बढ्नुपर्छ। लेखकको माध्यमबाट पनि समाजलाई धेरै असर फरक पार्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। हामीले लेखेका, हामीले भोगेका कुराहरू, हामीले देखेका कुराहरू शब्द मार्फत जस्ताको तस्तै उतारिन्छ र त्यसलाई निष्कर्षको रूपमा यो गर्नु गलत हो अथवा यो गर्नु सही हो भनेर हामीले प्रस्ट्याउन सक्यौँ भने नि त्यो लेखकको सार्थकता मिल्छ भन्ने मलाई चाहिँ त्यो अनुभूति लाग्छ। हजुरले भने जस्तै कति ठाउँमा हामीले तपाईँ छाउगोठकै उदाहरण लिँदाखेरि ती देखेका भोगेका घटनाहरू के छन् भन्दाखेरि हामीले गएर जनचेतना जगाउने प्रयास त गर्छौँ, तर जुन हुन्छ नि त्यहाँका वर्गहरू हुन्छ, उहाँका आफन्त अथवा बुझेका मान्छे, उहाँकै दाजुभाइ जोहरूले भने त्यसो नगर भन्दा पनि जुन भोग्ने मान्छे हुन्छ नि, त्यो छाउगोठमा बस्ने मान्छे, उनी होइन मलाई त पाप लाग्छ, म त नर्कमा जानुपर्छ अर्को जुनीमा, म त्यहीँ बस्छु। हामीले कति देखेका छौँ अभियानकर्ताहरूले त्यो छाउगोठ भत्काएका, त्यहाँबाट निकालेका घटनाहरू देखेका छौँ। आज कतिलाई सर्पले टोकेर मरेका घटनाहरू सुनेका छौँ। यस्तो हुन्छ यो गर्न होइन, उसले पाप गरेको थियो होला, उसले टोक्यो भने यस्ता सन्देशहरू अझै पनि छन् कि हाम्रै देशमा जुन अन्य समुदायमा एक्सर्साइज भइरहेछन् नि त्यसलाई काट्ने हो, त्यसलाई उभ्याउँदा एउटा त के भने हामीले हाम्रो देशका अन्यान्य समुदायहरूको, अन्यान्य क्षेत्रको रीतिथिति बुझ्न सक्छौँ, त्यहाँका सकारात्मक कुराहरू ल्याएर ल उसलाई चाहिँ केही गरेको छैन, सिङ्गो समुदायलाई केही गरेको छैन भनेपछि यहाँ कहाँबाट पापको कुरा भन्दा त्यो बढी भरपर्दो हुन सक्छ होला। अन्धविश्वास र धर्मप्रतिको त्यो फरक विचारले पनि त्यसलाई असर पार्छ। त्यसलाई केही क्रमिक रूपमा सुधार चाहिँ भएको अनुभूति चाहिँ भएको छ। हजुर सुशीलाजी, तपाईँलाई के लाग्छ यसमा? यो उपदेशात्मक प्रवृत्तिले वा उपदेशात्मक प्रक्रियाले बढी सजिलो हुन्छ कि यही उदाहरणै दिने? मलाई पनि त्यही लाग्छ, त्यो उदाहरण छन्। यस्ता उदाहरणहरू तपाईँले मानव राष्ट्रिय स्तरमा देखिराख्नु भएका कतिपय समस्या, हाम्रो गाउँघरमा त यस्तो छैन त, यो देखाइदियो त हुन्थ्यो नि भन्ने जस्तो? त्यस्तो धेरै छन् है, कुनै सम्झिनुहुन्छ? अब धेरै छ समस्याहरू त। अब होइन, समस्यामा समाधान, समस्या त कति छन्, कति समाधान त त्यस्तो खासै केही पनि होइन। होइन जस्तो अब भनौँ न जातीय विभेदका कुराहरू जहाँ गरिन्छन् होइन, छुवाछुतको कतिपय अब हाम्रै समाजमा भनौँ, अब म तराईको गरौँ, मिथिला क्षेत्रको, अब छुवाछुत चरममा छ। तर त्यहीँ छठ पर्व अहिले अब सबै परिचित हुनुहुन्छ, एकदमै पवित्रताका साथ मनाइने पर्व। अब त्यो एउटै पानी छोइन्छ भन्छन्, एउटै पोखरीको वरिपरि सबैले बसेर गर्छन्, सबै जातले। त्यहाँ जब छोइछिटो छँदै छैन भने ए भाइ यो मान्छेको त के रहेछ भनेर त्यही देखाइदिँदा त्यो तपाईँको त्यो गोठ भत्काएर भन्दा पनि दिमागमा जुन गोठ बसेको छ त्यसलाई कसरी भत्काउने होइन रमेशजी? एकदम एकदम जुन स्मृतिपटमा जुन छ नि, यो चाहिँ गरेपछि अथवा बाबुले भने जस्तै पाप लाग्छ भने जस्तै त्यो हटाउनलाई हामीले चाहिँ अब जनचेतनाकै कुरा आयो। यहाँ प्रमुख दायित्व त सरकारकै हुनु छ यसमा। तर दोस्रोमा चाहिँ मलाई कस्तो लाग्छ भने म आफूलाई पनि साहित्य अनुरागी भनिरहँदा, स्रष्टा मतलब लेख्न रुचाउँछु भनिरहँदा म पनि दोषी हुँ जस्तो मलाई पनि लाग्छ। किन लाग्छ भने यो साहित्यको माध्यमबाट नै साहित्य समाजको ऐना हो त्यसै भनेको होइन रहेछ। जस्ताको जस्तै तपाईँले भने जस्तो मिथिला क्षेत्रकोबाट कलम चलाउनेले मिथिला क्षेत्रको कलम बोलोस्, मेरोतिरकोले मेरोतिरको बोलोस्, मतलब समग्र भूभाग बोलोस्। अब एकले अर्काको त जान्ने बुझ्ने अवस्था त त्यहाँ पायो नि। त्यसपछि उताको संस्कार यता बुझोस्, यताको संस्कार उता बुझोस्, र सबै एकत्रित एकै ठाउँमा सङ्कलित होस्। कविजी अब के छ भने यो विषयमा सानो घटना जोडी मैले
धेरै लामो समयदेखि यो समाजमा बसेको छाप भएर पनि यो त्यति सजिलो हट्न सक्दैन। जस्तै जातीय विषयमै भन्ने भने म जहाँ गएर पनि जोसँग पनि खान्छु, जोसँग पनि घुलमिल हुन्छु, तर मै घरमा मेरो गाउँ घरमा तल्लो गाउँ माथिल्लो गाउँमा जाँदा उहाँहरूले खुल्ला हृदयले त खा भनेर दिन सक्नुहुन्न कि आजको समयमा पनि सक्नुहुन्न, म खान्छु ले भन्दा पनि उहाँहरूले सक्नुहुन्न। त्यसलाई यी विकृति विसङ्गतिहरूलाई यी रूढिवादी परम्पराहरूलाई चिर्नको लागि अलिकति हामीले पनि आफ्नो आफ्नो ठाउँका आफ्नो आफ्नो क्षेत्रका, नेपाल त विविध भौगोलिकतामा अडिएको छ, सबैले आफ्नो आफ्नो भौगोलिकताबाट यस्ता किसिमका विकृति विसङ्गतिहरूलाई एउटा परिवर्तनको बाटोमा डोर्याउने किसिमले आवाज उठाउने हिसाबमा हामीले रचनाहरूमा पनि ती विषयहरूलाई उठाउन सकियो भने यसले चाहिँ समाज परिवर्तनमा महत्त्वपूर्ण भूमिका राख्छ भन्ने लाग्छ मलाई। एकदम हामी कुरा गर्दा गर्दै अलिकति झन्डै झन्डै एनजिओ टाइप कुराकानीमा पनि पुग्यौँ। फेरि अब कुराकानीकै क्रममा एउटा बाबाजीको कुरा चाहिँ नि त्यो साधु हुन्छन् नि, अनि कतै गइरहेको बेलामा उसलाई जुन माला लगाइदिएका थिए, अब त्यो कार्यक्रम सिद्धियो, एउटा ट्रेनबाट गइरहेको थियो, वर्षाको महिना थियो, उसले चाहिँ नि त्यो फुल चाहिँ यसो लुच्दै फाल्दै गरेर रहेछ क्या। अनि कसैले सोध्यो कस्तो बाबा हो तपाईँलाई यसरी सम्मान गरेर कसैले माला लगाइदियो, तपाईँ चाहिँ यसरी त्यसको बेइज्जत गरेर राख्नु भएको छ, अपमान गरेर राख्नु भएको छ। उसले भनेछ हेर बाबु अब यो फुलको जुन काम हुनु थियो त्यो भइसक्यो होइन। यो प्रत्येक यो केस्रामा चाहिँ नि बियाहरू छन्, बिउ छन्, यो यसरी फालिदिएको छु होइन। अब वर्षाको महिना छ, यो हजारौँ लाखौँ बिउ यहाँ फालिएपछि एउटै मात्रै उम्रे पनि त्यसमा फुलै त फुल्ने हो। त्यसैले कुरा गरौँ यार, कुरा गरौँ होइन, फुलै फुलाउँ होइन। हस् कविजी तपाईँबाटै जाओस्। सकिन्न नाप्न आयु लम्बाइ फरक छ साथी, सकिन्न नाप्न आयु लम्बाइ फरक छ साथी, हेर्ने हैसियत न हो चौथाइ फरक छ साथी। सकिन्न नाप्न आयु लम्बाइ फरक छ साथी, हेर्ने हैसियत न हो चौथाइ फरक छ साथी, तिमीले सुनेको पीडा र मैले भोगेको पीडा, तिमीले सुनेको पीडा र मैले भोगेको पीडा, पीडा त एउटै होला भोगाइ फरक छ साथी, हेर्ने हैसियत न हो चौथाइ फरक छ साथी, पापी भनौँला जसलाई बधशालामा हुन्छ, पापी भनौँला जसलाई बधशालामा हुन्छ, दुःख काटेर जिउने कसाई फरक छ साथी, पीडा त एउटै होला भोगाइ फरक छ साथी, छानो जलायो के भो यो दिल जलेकै थियो, छानो जलायो के भो यो दिल जलेकै थियो, मात्रै जलाउने त्यो सलाई फरक छ साथी, हेर्ने हैसियत न हो चौथाइ फरक छ साथी। म अन्तिम शेरमा छु। गन्तव्य एउटै हो सबको आखिर घाटसम्म, गन्तव्य एउटै हो सबको आखिर घाटसम्म, गन्तव्य एउटै हो सबको आखिर घाटसम्म, प्रत्येक पैतालाको हिँडाइ फरक छ साथी, सकिन्न नाप्न आयो लम्बाइ फरक छ साथी, हेर्ने हैसियत न हो चौथाइ फरक छ साथी, पीडा त एउटै होला भोगाइ फरक छ साथी। धन्यवाद। पीडा एउटै होला भोगाइ फरक छ साथी। हस् अब सुशीलाजीको कुनै भोगाइ हो कि लेखाइ मात्रै हो, जे सुनाउनुहोस्। ऊ ज्यान दिन तम्सिएको छ एउटा प्रेमिकाको लागि, ऊ ज्यान दिन तम्सिएको छ एउटा प्रेमिकाको लागि, ऊ ज्यान दिन तम्सिएको छ एउटा प्रेमिकाको लागि, अब कसले दागबत्ती देला चितामा आमाको लागि, ऊ ज्यान दिन तम्सिएको छ एउटा प्रेमिकाको लागि, अब कसले दागबत्ती देला चितामा आमाको लागि, घरै नजिकको तुइन उद्घाटन गरेर फर्किएछ सरकार, घरै नजिकको तुइन उद्घाटन गरेर फर्किएछ सरकार, घरै नजिकको तुइन उद्घाटन गरेर फर्किएछ सरकार, कुन दिन कालो बनेर प्यारो बनेर आउनेछ काल गोठालाको लागि, कुन दिन प्यारो बनेर आउनेछ काल गोठालाको लागि, ऊ ज्यान दिन तम्सिएको छ एउटा प्रेमिकाको लागि, अब कसले दागबत्ती देला चितामा आमाको लागि, नभएको होइन
छन त देशैभरि पुलिस थारा छन् हेर्नुहोस्, नभएको होइन छन त देशैभरि पुलिस थाना छन् हेर्नुहोस्, उनै छन् सुरक्षामा तैनात बलात्कारी र हत्याराको लागि। ऊ ज्यान दिन तम्सिएको छ एउटा प्रेमिकाको लागि, अब कसले दागबत्ती देला चितामा आमाको लागि, जसले नैतिकताको लेख विज्ञापन गर्थ्यो अखबारमा, जसले नैतिकताको लेख विज्ञापन गर्थ्यो अखबारमा, जसले नैतिकताको लेख विज्ञापन गर्थ्यो अखबारमा, आफ्नै जसले नैतिकताको लेख विज्ञापन गर्थ्यो अखबारमा, आफ्नै शरीरको चोकमा व्यापार थापेछन् पैसाको लागि। ऊ ज्यान दिन तम्सिएको छ एउटा प्रेमिकाको लागि, अब कसले दागबत्ती देला चितामा आमाको लागि। सेतो ओढेर रङ्गहरूसँग खेल्न विवश छन् मुर्दाहरू, सेतो ओढेर रङ्गहरूसँग खेल्न विवश छन् मुर्दाहरू, सेतो ओढेर रङ्गहरूसँग खेल्न विवश छन् मुर्दाहरू, कसले आवाजको राँको बोक्ला यहाँ कुलटाको लागि, कसले आवाजको राँको बोक्ला यहाँ कुलटाको लागि। ऊ ज्यान दिन तम्सिएको छ एउटा प्रेमिकाको लागि, अब कसले दागबत्ती देला चितामा आमाको लागि। हस्, अब बाबुजीको गजल। केही ठुलै मजबुरी हुनुपर्छ हतार हतार आयो, केही ठुलै मजबुरी हुनुपर्छ हतार हतार आयो, कयौँ वर्षपछि मलाई भेट्न मेरो यार आयो। केही ठुलै मजबुरी हुनुपर्छ हतार हतार आयो, कयौँ वर्षपछि मलाई भेट्न मेरो यार आयो। आँखामा पट्टी बाँधी हातमा तराजु लिई बस्ने सामु, आँखामा पट्टी बाँधी हातमा तराजु लिई बस्ने सामु, आँखामा पट्टी बाँधी हातमा तराजु लिई बस्ने सामु, जिब्रो काटिएको उजुरी लिई ताबेदार आयो, जिब्रो काटिएको उजुरी लिई ताबेदार आयो। आफ्नासँगको लडाइँ पो जानी जानी हारिदिएँ सर, आफ्नासँगको लडाइँ हो जानी जानी हारिदिएँ, आफ्नासँगको लडाइँ हो जानी जानी हारिदिएँ। ऊ त पराई थियो जित्नै पर्छ बेकार आयो, ऊ त पराई थियो जित्नै पर्छ बेकार आयो। बाटाको शिला मन्दिर पुगेपछि भगवान बन्छ, बाटाको शिला मन्दिर पुगेपछि भगवान बन्छ। अँध्यारो छँदैछ अन्धालाई टुकी उपहार आयो, अँध्यारो छँदैछ अन्धालाई टुकी उपहार आयो। वर्षौँदेखिको हो यो शालिग बनाउन लागेको पनि, वर्षौँदेखिको हो यो शालिग बनाउन लागेको पनि, वर्षौँदेखिको हो यो शालिग बनाउन लागेको पनि। शहीद हुनुपर्छ छातीमा देशको आकार आयो, शहीद हुनुपर्छ छातीमा देशको आकार आयो। वर्षौँदेखि हो यो शालिग बनाउन लागेको पनि, शहीद हुनुपर्छ छातीमा देशको आकार आयो, छातीमा देशको आकार, छातीमा देशको आकार। राधाकृष्णजी। हजुर, गजलै सुरु गर्छु। गरिबी हतासो बन्यो र जिन्दगी तान बन्यो, गरिबी हतासो बन्यो र जिन्दगी तान बन्यो। छोराको एउटै मुस्कान, छोराको एकै झल्को आमाको मुस्कान बन्यो। गरिबी हतासो बन्यो र जिन्दगी तान बन्यो, छोराको एकै झल्को आमाको मुस्कान बन्यो। चोट दिने आफन्तहरूले अभिनय यसरी गरे, चोट दिने आफन्तहरूले अभिनय यसरी गरे। सुशीलाजी, चोट दिने आफन्तहरूले अभिनय यसरी गरे, जसरी अचानो प्रति खुकुरी अन्जान बन्यो, जसरी अचानो प्रति खुकुरी अन्जान बन्यो। यो समाज निर्जीवहरूको उर्वर भूमि रहेछ, यो समाज निर्जीवहरूको उर्वर भूमि रहेछ हो, यो समाज निर्जीवहरूको उर्वर भूमि रहेछ। यहाँ म मान्छे बनिन पत्थर भगवान बन्यो, यहाँ म मान्छे बनिन पत्थर भगवान बन्यो।
विकासको निम्ति मत दिएका हुन्। थोरै राजनीतिक। जनताले विकासको निम्ति मत दिएका हुन्, जनताले विकासको निम्ति मत दिएका हुन्, प्रतिफलमा आज थप 2टा उखान बन्यो। जनताले विकासको निम्ति मत दिएका हुन्, प्रतिफलमा आज थप 2वटा उखान बन्यो। पढ्न त देशकै कक्षाहरूमा कृषि पढेको हुँ। अन्तिम शेरमा छु। गरिबी हताशो बन्यो र जिन्दगी तान बन्यो, छोराको एकै झल्को आमाको मुस्कान बन्यो। पढ्न त देशकै कक्षाहरूमा कृषि पढेको हुँ, पढ्न त देशकै कक्षाहरूमा कृषि पढेको हुँ, विडम्बना भनौँ परीक्षा केन्द्र मुगलान बन्यो। पढ्न त देशकै कक्षाहरूमा कृषि पढेको हुँ, पढ्न त देशकै कक्षाहरूमा कृषि पढेको हुँ, विडम्बना भनौँ परीक्षा केन्द्र मुगलान बन्यो। गरिबी हताशो बन्यो र जिन्दगी तान बन्यो, छोराको एकै झल्को आमाको मुस्कान बन्यो। तपाईँहरू चारैजना प्राय गजलमै बढी केन्द्रित हुनुहुन्छ लेखनमा, होइन? हजुर के छ? म कविता पनि लेख्छु, गद्य पद्य दुवै। बढी आनन्द आउने मलाई गजलै हो, गजलमै आनन्द किन आउँछ। त? यस्तो छ सर, हुन त अहिले धेरैको प्रिय भनेको छ सरल रूपले छोटो समयमा र छोटो शैलीमा हामीले आफ्नो सारा भावना समेट्न सक्छौँ गजलमा। म उपन्यास पनि लेख्छु, कविताहरू पनि लेख्छु, तर सबैभन्दा मलाई प्रिय गजल लाग्छ र गजलले नै चिनाएको छ। फेरि त्यो गजलमा नै बढी झुकाव त्यसकारण पनि छु म। त्यसको मारक प्रहारक वा सबै चिज समेटेर अलिकति दिन सक्ने सामर्थ्यले पनि। हजुर, एउटा 5 शेरमा हामीले एउटा सिङ्गो किताबको भाव दिन सकिन्छ गजलमा, यदि भावमा घुस्न सक्ने हो भने। र बुझ्नेलाई पनि सहज सजिलो र सुन्नेलाई पनि आनन्द छिटो, छोटो शैलीमा पनि वाचन गर्न पनि सकियो र छोटो एउटा कविताकै रूपमा पनि यो रहन्छ, होइन? त्यो कविता अन्तर्गतकै विधा बन्यो गजल एउटा। त्यो भन्दाखेरि मलाई यही प्रति झुकाव लाग्छ। सुशीलाजी, तपाईँको लेखनका क्षेत्रहरू के हुन्? मेरो चाहिँ भन्नुपर्दा धेरै चाहिँ गजल नै हो। हल्का फुल्का कथाहरू, मुक्तकहरू, त्यस्तै बढी चाहिँ गजल नै लेख्छु। रमाउने विधा क्षेत्र चाहिँ नै गजल नै पर्यो। गजल के पर्यो त्यसमा? उता मजासँग गद्यमा लेखिराख्नु भएको छ कथा, होइन? कथाहरू त्यस्तो खासै त्यस्तो त होइन, आफ्नै वास्तविकहरू त्यस्तै लेख्छु। कथाहरू त्यस्तो धेरै विधामा पनि लेख्दिनँ। मुक्तक सुरुवातमा मुक्तक लेख्थेँ, त्यस पछाडि गजल सबैजनाले गजल लेख्दाखेरि एकदमै गजल नै राम्रो लाग्यो। विशेष प्रभावित पार्ने को परे? कुनै थियो यस्तो कुनै रचना, कुनै व्यक्तित्व? हजुर, एकदमै के अरे प्रदीप दाइले नै सम्झिन्छु म। प्रदीप रोदन, हजुर। उहाँको गजलबाट चाहिँ लौ न डाक्टर साहेब, त्यो चामलवाला नै, त्यो सुनेपछि गजल एकदम धेरै दाइहरूबाट पनि सिक्यो। त्यस पछाडि मुक्तक भन्दा पनि धेरै नै गजल नै लेख्न थालेँ। अनि यो पछिल्लो समयमा गजलबाट नै धेरैले चिन्नुभयो। कविजी, तपाईँको त नामै कवि। म विशेषतः गद्य कविता, पद्य कविता र गजल लेख्छु। अब यो गजलमा अलिक बढी मजा आनन्द लाग्नेको कारण चाहिँ मेरो के छ भन्दा, तपाईँको जस्तो खाँदा दाँतमा केही अड्कियो, गजल चाहिँ सिन्का हो, अड्किएको ठाउँमा कोट्यायो, निकालिहाल्यो, आनन्द मिल्यो। अरू चाहिँ तपाईँको त्यो दाँत फुकालेर अनि त्यसलाई बाहिर राखेर फेरि त्यसलाई सफा गरेर अनि फेरि दाँत लगाउने, मतलब त्यो स्वाद पाउँछु गजलको शेरहरूमा मैले। अनि कुनै पनि गजलको शेर लेख्दाखेरि त्यो मनमा बिजेको विषय, आँखाले चस्स देखेको विषयहरू खत एउटा गजलको शेर बनेपछि त्यो सिङ्गो एउटा परिवेशै एउटा शेरमा तपाईँको आइदिन्छ। त्यो भएर गजलमा अलि बढी रमाउँछु। अनि राधाकृष्णजी? विशेष गरी मेरो सुरुवात चाहिँ कविताबाटै भएको हो। गद्य कविता लेख्छु र पछिल्लो समय कथा लेखनमा पनि लागिरहेको छु, कथा पनि लेखिरहेको छु। यो गजल लेखेको पनि धेरै भएको छैन, 2-3 वर्ष, 3 वर्ष क्रस भएको हुनुपर्छ होला। यो सबै अनुभूतिहरूले मलाई चाहिँ के भन्यो र म गजलमा आकर्षित भएँ भन्दा, त्यही त, कविता लेखिरहेको मान्छेलाई फेरि गजलले तान्नुमा कुनै खास कारण हुनुपर्छ। मलाई लागेको चाहिँ मेरै अनुभूतिमा भन्नुपर्दा चाहिँ एउटा कथा बराबर, एउटा कविता बराबर गजलको एक शेर हुन्छ। एक शेरले समग्र कविताको भाव बोल्न सक्छ।
एउटा शेरले समग्र कथाको विषयवस्तु बोल्न सक्छ। त्यो हिसाबले यावत जति विषय छन् समेट्नुपर्ने विषय अब हामीले जति समेट्नुपर्छ दायित्वभित्र जति पर्छ एउटा गजलमा सम्भवतः लगभग 4 दिन 5 शेरको गजल लेख्ने चलन छ। 5 शेरमा 5वटा विषयवस्तु पुराका पुरा समेट्न सकिन्छ हामीले। त्यो हिसाबले पनि पछिल्लो समय गजलले आकर्षित गरेको हो। गजल जति आनन्द अरूमा आउँदैन। एउटा शेर सप्रिएपछि है त्यसले दिमागमा चाहिँ नि एक किसिमको तरङ्ग उत्पन्न गरिहाल्ने। सुशीलाजीबाट म अन्तिम गजल सुनाउँछु। कसले दही मथेर मही बनाउँछ मदानीले जस्तो, कसले दही मथेर मही बनाउँछ मदानीले जस्तो, प्रेमिका हुँ भ्याउन नसकुला श्रीमतीले जस्तो। रमेश सर, प्रेमिका हुँ भ्याउन नसकुला श्रीमतीले जस्तो, कसले दही मथेर मही बनाउँछ मदानीले जस्तो। यो समयसँग मेरो के दुश्मनी रहेछ सोचिरहेछु, यो समयसँग मेरो के दुश्मनी रहेछ सोचिरहेछु, सधैँ किन रुवाउँछ यसरी छुटेको प्रेमीले जस्तो, सधैँ किन रुवाउँछ यसरी छुटेको प्रेमीले जस्तो, प्रेमिका हुँ भ्याउन नसकुला श्रीमतीले जस्तो, साँच्चै कठपुतली जिन्दगी यस्तो दौडाइमा छ, साँच्चै कठपुतली जिन्दगी यस्तो दौडाइमा छ, साँच्चै कठपुतली जिन्दगी यस्तो दौडाइमा छ, हेर्नुहोस् त चलिरहनुपर्छ हातको घडीले जस्तो, साँच्चै कठपुतली जिन्दगी यस्तो दौडाइमा छ, हेर्नुहोस् त चलिरहनुपर्छ हातको घडीले जस्तो, कसले दही मथेर मही बनाउँछ मदानीले जस्तो, प्रेमिका हुँ भ्याउन नसकुला श्रीमतीले जस्तो, ऊ तिम्रो भलाइको लागि हिँड्थ्यो साथी सम्झेर, ऊ तिम्रो भलाइको लागि हिँड्थ्यो साथी सम्झेर, ऊ तिम्रो भलाइको लागि हिँड्थ्यो साथी सम्झेर, तिमी जहिले कुरा गर्छौ यार विरोधीले जस्तो, तिमी जहिले कुरा गर्छौ यार विरोधीले जस्तो, प्रेमिका हुँ भ्याउन नसकुला श्रीमतीले जस्तो, सहरको लहरमा वृद्ध बाआमा त्यो दिन पसेथ्यो, सहरको लहरमा वृद्ध बाआमा त्यो दिन पसेथ्यो, जब सरकार पाखो बगाएर गयो बाढीले जस्तो, जब सरकार पाखो बगाएर गयो बाढीले जस्तो, कसले दही मथेर मही बनाउँछ मदानीले जस्तो, प्रेमिका हुँ भ्याउन नसकुला श्रीमतीले जस्तो। हस्, अब गणेशजी बिर्सिदेऊ यी बेकारका वादा विरोधमा छ। सर देश नै विरोधमा भएको बेलामा है मैले विरोध रदिफका साथ आएँ। बिर्सिदेऊ यी बेकारका वादा विरोधमा छ, प्रेम गर्छु भन्थी प्रेमिका विरोधमा छ, बिर्सिदेऊ यी बेकारका वादा विरोधमा छ, प्रेम गर्छु भन्थी प्रेमिका विरोधमा छ, बा आफ्नै बस्ती छोडेर किन खस्छन् होला यी उल्काहरू, बा आफ्नो बस्ती छोडेर किन खस्छन् होला यी उल्काहरू, साँगुरो भयो अरे आकाश तारा विरोधमा छ, साँगुरो भयो अरे आकाश तारा विरोधमा छ, हुन त अधिकार छैन तेरो यतिसम्म देख्ने, हुन त अधिकार छैन तेरो यतिसम्म देख्ने, देखेर नि के गर्छस् र सपना विरोधमा छ, देखेर नि के गर्छस् र सपना विरोधमा छ, बार बार सोचेँ मेरो आदत नै खराब थियो कि, बार बार सोचेँ मेरो आदत नै खराब थियो कि, रेलिङ भाँच्नु ढुङ्गा हान्नु फाइदा विरोधमा छ, रेलिङ भाँच्नु ढुङ्गा हान्नु फाइदा विरोधमा छ, बाबु काँडा उम्रिएछ मैले त फुल रोपेको थिएँ, बाबु काँडा उम्रिएछ मैले त फुल रोपेको थिएँ, यता दिल टुटेको छ उता गमला विरोधमा छ, यता दिल टुटेको छ उता गमला विरोधमा छ, बिर्सिदेऊ यी बेकारका वादा विरोधमा छ, प्रेम गर्छु भन्थी प्रेमिका विरोधमा छ। यो
विरोधाभासी विरोधको गजल र यसपछि कविजी कवि काफ्ले। मैले सुरु गरेँ है। विद्वानहरूले व्यर्थ काममा उक्साउँदैनन्, विद्वानहरूले व्यर्थ काममा उक्साउँदैनन्, हावा चलेको बेला नाङ्लो बताउँदैनन्। विद्वानहरूले व्यर्थ काममा उक्साउँदैनन्। यो घाट हो किन्नरी यति बुझिनौ तिमीले, तिमीले यति बुझिनौ, यो घाट हो किन्नरी यति बुझिनौ तिमीले, श्रृङ्गार देखेर लासले जिब्रो पड्काउँदैन, हावा चलेको बेला नाङ्लो बताउँदैनन्, पालो कुरेर हुन्न अनौठो यो खेल सकिन्न, पालो कुरेर हुन्न अनौठो यो खेल सकिन्न, सत्ताको खेल न हो कहिल्यै सिद्ध्याउँदैनन्, हावा चलेको बेला नाङ्लो बताउँदैनन्, नौलो नमान्नु मित्र गाउँमा अचेल यस्तै छ, अचेल गाउँमा यस्तै छ, नौलो नमान्नु मित्र गाउँमा अचेल यस्तै छ, देशमा क्रान्ति छ रे कमेरो रङ्ग्याउँदैनन्, हावा चलेको बेला नाङ्लो बताउँदैनन्, बुझेरै लागेको पर्खाल आफैले किन ढाल्थे, बुझेरै लागेको पर्खाल आफैले किन ढाल्थे, आफैले किन ढाल्थे, बुझेरै लागेको पर्खाल आफैले किन ढाल्थे, ती चम्चा काँटाहरूले बाटो पन्छाउँदैनन्, विद्वानहरूले व्यर्थै काममा उक्साउँदैनन्, हावा चलेको बेला नाङ्लो बताउँदैनन्, श्रृङ्गार देखेर लासले जिब्रो पड्काउँदैनन्। मिठो शानदार गजल। श्रृङ्गार देखेर लासले जिब्रो पड्काउँदैनन्, कवि काफ्लेजीको शानदार कवितात्मक गजल। र अब आजको बसाइको प्राय अन्तिम गजल रमेश न्यौपाने राधाकृष्णबाट। निरन्तर मुस्कुराइरहन् प्रेमिका बिहानीबाट, निरन्तर मुस्कुराइरहन् प्रेमिका बिहानीबाट, सायद प्रेमीको तस्बिर हटाइन् सिरानीबाट। निरन्तर मुस्कुराइरहन् प्रेमिका बिहानीबाट, सायद प्रेमीको तस्बिर हटाइन् सिरानीबाट, यसकारण कहिल्यै फुल्न सकेन जवानी मेरो, यसकारण कहिल्यै फुल्न सकेन जवानी मेरो, यसकारण कहिल्यै फुल्न सकेन जवानी मेरो, गरिबीले पसिनाकै माग राख्यो जवानीबाट, गरिबीले पसिनाकै माग राख्यो जवानीबाट, म केवल नरम भनेको हुँ शक्तिहीन नसोचियोस्, म केवल नरम भनेको हुँ कवि सर, म केवल नरम भनेको हुँ शक्तिहीन नसोचियोस्, महोदय बिजुली पनि निस्किएको हो पानीबाट, क्या मिठो, महोदय बिजुली पनि निस्किएको हो पानीबाट, आमा त्यसै गरी दुःख निकार्ने आशीर्वाद दिनुहोस्, आमा ठिक त्यसै गरी दुःख निखार्ने आशीर्वाद दिनुहोस्, आमा ठिक त्यसै गरी दुःख निखार्ने आशीर्वाद दिनुहोस्, जसरी हजुरले नौनी निखार्नु भयो मदानीबाट, जसरी हजुरले नौनी निखार्नु भयो मदानीबाट, हो आत्महत्या सोच्नु तपाईँको कायरपन हो। अन्तिम शेरमा छु। निरन्तर मुस्कुराइरहन् प्रेमिका बिहानीबाट, सायद प्रेमीको तस्बिर हटाइन् सिरानीबाट, हो आत्महत्या सोच्नु तपाईँको कायरपन हो, हो आत्महत्या सोच्नु तपाईँको कायरपन हो, बिन्ती हार कदापि नखानुस् जिन्दगानीबाट, बिन्ती हार कदापि नखानुस् जिन्दगानीबाट, निरन्तर मुस्कुराइरहन् प्रेमिका बिहानीबाट, सायद प्रेमीको तस्बिर हटाइन् सिरानीबाट। हजुर धन्यवाद। त शानदार सुन्दर कविता। आजको यो बसाइमा हामीले 4 गजलकारका सुन्दर सुन्दर सृजना र केही सार्थक कुराकानी पनि गऱ्यौँ र यसका लागि चारैजनाप्रति म क्रमशः नाम लिन चाहन्छु। सुशीला श्रेष्ठ, त्यसै गरी गणेश बाबु अधिकारी बाबु, कवि काफ्ले र रमेश न्यौपाने राधाकृष्ण, चारै विशिष्ट युवा गजलकारहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम वाह क्या राम्रोबाट हामी सबै बिदा चाहन्छौँ। हस्त नमस्कार। यस कार्यक्रमका प्रायोजक अम्बे स्टिल्स, जे भन्छ दिगो हुन्छ।